नमस्ते एन्ड वेलकम टु माई भ्लग। यो चाहिँ मैले सिनेम्याटिक भिडियो बनाएको छु। लेट्स वाच इट आउट। 1 2 3। तपाईलाई जे ठिक लाग्छ त्यो गर्नुस्। मलाई चाहिँ म ट्राभल गरेँ भने म एकदमै आफूलाई पिस महसुस गर्छु। सो यु क्यान ट्राभल इट एन्ड यु क्यान फाइन्ड युर सेल्फ एट पिस हेर्नुहोस् त कति राम्रो भ्लग बनेको छ। केही छैन, जस्ट यो नेचर छ है। हेर्नु त कति सुन्दर नेचर छ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ, इट डिपेन्ड्स अन युर हाउ यु सी। मैले कसरी त्यो भिडियोहरू खिचिरहेको छु, त्यसले नै मलाई एकदमै कम्फर्टेबल हुनुहुन्छ र आइ एम एट पिस। हेर्नुहोस् त। Thank you for watching this video and don't forget to subscribe and like the video.